ओहो, मोबाइल भिजाइसक्यो यार पानीले। दौडिन दौडिन, म फर्स्ट प्राइज राखिदिन्छु है। आइरहेको छ यति राम्रो, आइरहेको छ यति चक चक, कालो मान्छे नि गोरा आइरहनु। आज 45 घन्टा पनि पुगेन क्या, 45 घन्टा अरे 45 मिनट पनि पुगेन क्या काम। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। के छ, सबै सन्चै आरामै हुनुहुन्छ होला होइन। अनि आज चाहिँ हामी ड्युटी गएको थियौँ, तर बिहान 1 घन्टा मात्रै भयो पानी आएर चाहिँ। अनि अहिले चाहिँ हामी तल मार्केटतिर निस्किरहेको छौँ। ड्राइभर अगाडि दौडिरहनु भएको छ, पानी आइरहेको छ हल्का हल्का सिमसिमे पानी है। अनि त्यही हो, चिसो धेरै छ, ड्राइभर अगाडि दौडिरहनु भएको छ। दौडिने हो, ओहो मोबाइल भिजाइसक्यो यार पानीले। ल ल ल ल ल, दौडिम छिटो। खै टोपी फाल्दैछु म पनि, सबैले टोपी फाल्ने, म पनि बोक होला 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 कोटागार त भन्छ अहिले त, अब भाषा सिक्नु पर्नेछ जसरी नै आयो। पानी आएर तल मार्केटसम्म पनि पुग्दैनौँ जस्तो लागिरहेको छ। कताबाट जाने हो दाइ, उताबाट जाने, उताबाट यसरी हामीलाई के सस्तो मार्केट त यताबाट, यताबाट सिधा होला नि, त्यहीँबाट यता आउने हुन्छ। ल जाउँ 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 आउनु, नदौडिनु नदौडिनु, गाह्रो छ है। पानीले भिजाइसक्यो, ल दाइ आउनु, दौडिनु दौडिनु, पानीले भिजाइसक्यो, के गर्ने अब। उतै गर्भवतीमा सबै साथीहरू गएछ कि, मोबाइल त सबै भिज लाग्यो मेरो। गाडी आएछ गाडी, अनि जेब्रा करे सिंहमा त रोकिहाल्छ नि। दौडिनु दौडिनु, म फर्स्ट प्राइज राखिदिन्छु है है, फर्स्ट प्राइज राखिदिन्छु म छिटो, कसले को दौडिन्छ त्यो फर्स्ट प्राइज दिन्छु म। ल म थाकिसक्यो, दौडिन दौडिन, तपाईँहरू मोटो मान्छे जोस् गाह्रो छ नि हामीलाई जानु। यतैबाट हो क्या त तल, त्यहाँबाट तल गएर टक्क जाने हो क्या। आज त के हो, क्यामेरामा पनि पानी परे होइन, खतरा आइरहेछ, यति राम्रो आइरहेछ, यति चक चक, कालो मान्छे नि गोरा आइरहनु भएको छ हाम्रो दाजु है। रातो हुनुभएको छ, अँ ग्रिम गराउँछ नि पानीले, यहीँ गर्छ आमा, यहीँ गर्छ तल, खै सस्तो मार्केट त त्यहाँ बन्द भयो होला आज दाइ, यति बेला त्यही पनि जाउँ हेर। जुत्ता सबै भिजिसक्यो है, ल अब एकछिन पछि भेट होला तलतिर है, सिटतिर। लास्ट पानी आइरहेको छ होइन, चिसो पनि धेरै लाग्यो। के छ त दाईहरू, झाडो भइसक्यो। अनि हाम्रो दाजु के छ, है त्यही भिजे भिजिसक्नु भयो दाई पनि, म पनि भिजिसक्नु भएको छ। ल त्यही छैन, आज तिज मनाउने हो त नि, तिज आज आज भोलि, अहिले चाहिँ हामी यहाँ छौँ, दामी छ यहाँनिर है। यो तलबाट जाउँ त, त्यहाँबाट तपाईँ भेज्नु भन्दा सर है। ल यहाँको भ्यू अरे हेर्नु, आज हल्का सिमसिमे पानी पनि आइरहेको छ, बिहान खत्रै पानी आएको थियो है यहाँनिर, यस्तो दामी यहाँनिर गएर मलाई फोटो खिच्न मन छ क्या एक दिन त है। भोलि भोलि छुट्टीको बेला फेरि भलक आउने नै छ है,
हेरिदिनु होला खै त्यहाँनिर जान त पाउँछ होला नि यस्तो यस्तो दामी छ यहाँनिर है अनि अहिले चाहिँ हामी यो सस्तो मार्केट खोज्दै हिँडेको तलतिर यो के हो ओखर हो है दाइ ओखर हो नि यो हो दाइ ओखर हो नि यो ओखर जस्तै छ कि यो पनि ओखरै होला यहाँनिर कत्रो ढुङ्गा राखेको रहेछ कहाँ जाने दाइ है यहीँ तल यहीँबाट जाऊँ न त तल सिधै यहीँ तल न त होला नि जाऊँ सस्तो मार्केट छिर्दैन हो नि अहिलेसम्म त बन्द भइसक्यो होला पानीमा सायद खुलेको आएकै छैन नि होला मान्छेहरू के भयो खुल्थ्यो र त्यही पनि गएर हेरौँ एकछिन है एक दिन आएर फोटो खिच्नुपर्छ है त यहाँ भोलिको दिन भोलि छुट्टीको दिन यसो पानी आएन भने चाहिँ दौडी हाल्नुपर्छ है ठोक्लास है कहाँनिर थियो यार यहाँबाट तल गर त्यही भएर जाऊँ किन यस्तो पानी आयो यार काम पनि गर्नु दिन्न यार दिनमा एक घन्टा काम हुन्छ यार आज भोलि झन् खत्रै हो आज 45 घन्टा पनि पुगेन क्या ए 45 घन्टा अरे 45 मिनट पनि पुगेन क्या काम खत्रै काम छैन आज भोलि पानी आएर क्या क्युट छ है हेलो हाई भनेको त बुझ्दैन होला गातो माछक भन्छ क्रोएसियामा फेरि ल अब यहाँ खुलेन यहाँनिर फोटो खिचौँ दाइ दाइ भोक लाग्यो क्या यसलाई भोक लाग्यो सायद भारी ढोका खोल्दै बन्द गरिदिएछ क्या यसलाई त्यही भएर चाउ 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 राम्रोसँग बसेछ है बाई बाई यहाँनिर अनि अब फर्क्यौँ हामी चाहिँ यहाँनिर मार्केटै लागेन अब के गर्ने जाउँ ल हामी चाहिँ यहाँनिर मार्केट आएको तर 1 बजे बन्द भइहाल्दो रहेछ 1 बजी कि 2 बजी दाइ हाँदै 1 बजी कि 2 बजी बन्द 2 बजी 2 बजी सक्यो नि बन्द भइहालेछ अब आज दाल खानुपर्ने हुन्छ मासु छैन हामीसँग अब आज दिन चाहिँ तिज यस्तै भयो के छ त्यहाँ हेर दाल पनि त छ नि मासु लिन आएको त बन्द रहेछ तल लोकल मार्केट पनि लाग्छ क्या यहाँ अनि त्यहाँ हेर्न गएको यति बेला त बन्द भइहाल्दो रहेछ होइन यति बेला अनि अहिले चाहिँ अब उता मार्केटतिर त्यहाँ पनि मार्केट छ यसो हेर्छौँ अनि फेरि फर्किन्छौँ अनि त्यही हो सब्सक्राइबहरू गर्दै गर्नु होइन अनि नयाँ अपडेटहरू आउने नै छन् यस्तै यस्तै खालेका है यसो भ्यूहरू हेर्दै जाउँ न त एकछिन उतासम्म अनुहार त उतापट्टि पो छ कि त्यहाँ हो खुल्लै छ त्यहाँ यो चाहिँ हामीले कपडा धुने ठाउँ के अरे पैसा तिरेर कपडा धुन मिल्छ यहाँ चाहिँ लाभन्डरियामा यहाँनिर है 10 मिनटको डेढ क्विन्टल डेढ युरो ओके
सो गाइज हामी चाहिँ अहिले मार्केटबाट फर्किसक्यौँ सपिङहरू गरेर गाडी टक्क उचाल्नु भएको छ अनि म यता म चाहिँ रित्दैछु अहिले पैसा बोकेको छु नि त मैले अनि पानी अझै पनि आइरहेछ सिमसिमे पानी है मौसम एकदम राम्रो छ यतातिर भ्यूहरू हामीलाई यहाँबाट रुम जान चाहिँ कति 5 मिनट लाग्छ त 5 मिनट है जेब्रा क्रस उता छ पारि 5 मिनट पनि लाग्दैन होला सपिङ जाब यति गरेको 28 युरो कति कति दिनको लागि हो यो दाइ हो 2-3 दिनको लागि अनि के छ र यसमा केही छैन एउटा चिकन होला 4-5 वटा प्याकेट चामल होला अनि त्यसपछि अरू के छ अनि यो नेपाली कति पऱ्यो भाइ एकजनाले मलाई कमेन्टमा हिसाब गर्न आउँदैन है क्या भनेर कमेन्ट गर्नुभएको थियो फेरि त्यही त अनि अलिकति पढाइमा कमजोर पऱ्यो है नेपालमा नेपालको कन्भर्ट गऱ्यो भने त गाह्रै छ है गर्ने हुन्न 5,000 जति गयो 5,000 जति 5,000 पुग्दैन होला त्यस्तै भनौँ न 5,000 दुई दिन खानुपर्छ त्यही त हो 5,000 पुग्दैन अहिले 2700 भयो अनि 5,000 त दाइ 1 क्विन्टल चामल आउँछ नेपालमा सस्तो खालको किन्ने भने यतिको यतिको यहाँको क्वालिटी जस्तो चामल खाने भने त अनि 2,000 परिहाल्छ अनि यस्तो कमाइ छ अब एक दिन काम गरेर एक दिन खाना पैसै उठाउन सकिएको छैन आज भोलि होइन खर्च हुँदैन गाह्रो छ पानी परेको परेको छ आज त खै लघु कति 45 मिनट काम गरेँ 45 मिनट बिहान 8 बजेबाट सुरु गरेको हामीले काम कति 8:45 गऱ्यौँ अनि त्यसपछि बन्द गरिदिउँ पानी आएर चाहिँ अनि रुमतिर अहिले अब त्यस्तै छ कामसाम छैन अफसिजन चलिरह यहाँ भनेको पोर्चुगलमा भनेको जर्मन छायाले हो होइन बाँच्न सकिन्छ खाना लाउन ठिक्क हुन्छ यहाँ बराबर होइन खाना लाउन बराबर छोराछोरीलाई भोग नराखौँ भन्ने कुरा थाहै छैन केटाकेटीले के गरेर खान्छन् के गर्छ घरमा गाह्रो छ ओ गाह्रो छ आफै पाल्दैन गाह्रो छ दाइको केही छ समस्या छैन केही छैन ऊ बाहिर हो दाइलाई केही छ दाइको केही छ कि गाइदिनु नि त गाइदिनु एउटा बाटोमा हिँड्दा पनि समुद्र छ नै छैन यहाँ हो समुद्र त अलि उता होला नि स्पेनको बोर्डरमा छौँ हामी है समुद्र छन् खोली भेटिँदैन बिग फ्यान यो भयो कि यार खै अलिकति होइन ठिक छ अहिले साथीहरूले रमाइलो गर्ने भन्दै थियो अलिअलि भिडियो बनाउनु पायो भने चाहिँ बनाउँछु साथीहरूले माने भने चाहिँ अहिले चाहिँ है मेरो बन्द गरिदिन्छु है त ल यो चाहिँ हाम्रो जङ्गल पिकनिक गर्ने ठाउँ पिकनिक क्याम्प देखाइदिनु पऱ्यो नि आज सबै यस्तो छ है हाम्रो बाहिरको एरिया यो चाहिँ हाम्रो किचन यो हाम्रो किचन हो अनि त्यही हो आजको भिडियो कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला